हाम्रो मुगल एम्पायरको फोर्ट यहाँको सबै कुराहरू कस्तो लाग्यो उहाँ तपाईँहरूमा भन्न भइरहेको हुनुहुन्छ। यो माइक उहाँलाई हस्तान्तरण गर्छु। थ्याङ्क सो मच। मेरो नाम आरएनसाई ठकुरी। धन्यवाद। मुगल एम्पायरमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू। यो मुगल एम्पायर काठमाडौँको मुटुमा छ र यो लाजिमपाट नजिकै छ र होटल एम्बेसडर भन्दा अलिकति अगाडि यो मुगल एम्पायर छ र यहाँको फुड एकदमै उत्कृष्ट छ र यहाँ एकदमै राम्रो सर्भिस पनि हुँदो रहेछ र म एकदमै खुसी छु तपाईहरुको साथमा यो एकदमै सुनौलो रात मैले व्यतीत गरिरहेको छु र मुगल एम्पायर यसको प्रसिद्धि र चर्चा मैले धेरै सुनेको थिएँ र यहाँ नेपालका दिग्गज बिजनेसम्यान बिजनेसवुमन प्लस मिडिया पर्सनालिटी लिडर पोलिटिशियन सबै आउनु हुँदो रहेछ र मलाई पनि आज यहाँ आउने सौभाग्य दिनुभयो। त्यसको निम्ति तपाईहरुलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जहाँ म धेरै रेस्टुरेन्टहरुमा खान गएको छु तर यसको स्वादको तुलना मैले अन्त पाइन। म पुण्य गौतमले तपाईहरुलाई के निवेदन गर्न चाहन्छु भने जो मानिस एकचोटि मुगलमा आउँछ यसको फुड क्वालिटी यहाँ तपाईलाई दिने आतिथ्यता न्यानो स्वागत र यहाँको जुन ढङ्गको मैले बिल पनि देखेँ त्यो कम्फर्ट छ त्यो पे गर्दा पनि आनन्द आउँछ तपाईलाई र म धेरै आभारी छु। तपाईहरुलाई पनि म धन्यवाद दिन चाहन्छु र जति पनि मिडिया कर्मी साथीहरुले खिचिरहनु भएको छ नेपालको पर्यटन विकासको निम्ति होटल व्यवसाय बहुत महत्त्वपूर्ण हुन्छ। यो रातको 2 बजेसम्म पनि बिरयानी उपलब्ध हुने नेपालको एउटा दुर्लभ रेस्टुरेन्ट हो मुगल एम्पायर। नाम सुन्दा अचम्म लाग्छ। कुनै समय मुगल एम्पायर थियो संसारभरि त्यसको वैभवलाई ग्लोरिफाइड गर्ने गरी त्यसलाई बिजनेसमा उहाँहरूले कन्भर्ट गर्नुभएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यहाँ धेरै कुराकानी गरेँ। लन्डनबाट एमबीए गर्नुभएका आदरणीय व्यक्तित्वको पनि यहाँ ओनरसिप छ। धेरै साथीहरूले आफ्नो रगत पसिना लगानी गरेर यस्तो राम्रो बिजनेस गर्नुभएको छ। पर्यटन व्यवसाय होटल व्यवसायमा यो एउटा माइलस्टोन हुन सक्छ भन्ने मैले अनुमान गरिरहेको छु र यहाँको प्रगति दिन दुगुना वा चौगुनाको दरले अगाडि बढोस्। देश जनता विकास समृद्धिको पक्षमा जब हामी अगाडि बढ्छौँ भने त्यो देशको समृद्धिको मूल प्रभाव भनेको नेपाल जस्तो देशको पर्यटन हुनुपर्छ भन्ने मेरो ठम्ब्याइ हो। टुरिज्मको डेभलपमेन्ट बिना नेपालमा एकदमै उन्नत स्तरको लोकतन्त्र फस्टाउँछ भन्ने सपना पनि नदेखे हुन्छ। टुरिज्मको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको होटल व्यवसाय हो, रेस्टुरेन्ट हो। विविध प्रकारका स्वादहरू उत्कृष्ट स्वाद पस्कने मुगलले एउटा एम्बिसन राखेको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। महाकविले स्वप्नदर्शी तरिकाले केही वर्ष अगाडि भविष्यवाणी गरेको हुनाले हो कि किन हो उहाँको चित्रमा सरस्वतीको निवास थियो कि नील आर्मस्ट्रङले त्यसको कैयौं वर्षपछि चन्द्रमामा पहिलो पाइलो राखेका थिए र यो मुगलले पनि नेपालमा मात्रै होइन संसारभरि उत्कृष्ट हुने एउटा अभिलाषा राखोस्। म यो भन्न चाहन्छु, आशीर्वाद दिन चाहन्छु। कोही विनोद चौधरी शेष खले कोही अम्बानी अडानी बिल गेट्स पनि एकै रातमा बनेको होइन। इट टेक्स टाइम र मलाई जहाँसम्म लाग्छ यसको चेन ठमेल र झम्सी खेलमा पनि खोलिसकेको छ र त्यहाँ पनि तपाईहरुले सुविधा सेवा लिन सक्नुहुन्छ। नेपालीहरू आफ्नो कल्चर हेरिटेजको निम्ति पनि उत्कृष्टताको निम्ति पनि कहलाएका छन्। जो लोग दूर दूर रहता है उसे खुदा कहता है, जो लोग पास पास रहता है उसे बुरा कहता है। हामी नजिकैको तीर्थलाई हेला भन्छौँ तर तपाई नजिकै रहेको रेस्टुरेन्टको उत्कृष्टता लिनुस्। यो स्वाद यो उत्कृष्टताले तपाईलाई जरुर पल्काउने छ र म यहाँलाई के भन्न चाहन्छु भने सायद अबको वर्ल्ड कपको लाइभ यहाँबाट होला हैन। हो लाइभ म्युजिक कन्सर्ट पनि चल्दै रहेछ। यहाँ भान्सा पनि देखिरहनु भएको छ। बहुत हाइजेनिक फुडहरू उत्कृष्ट फुडहरूको स्वाद इन्डियन कन्टिनेन्टल लगायत यसको पनि सेवा सुविधा यहाँ रहेछ र म पुण्य गौतमले यही आशीर्वचन बोल्न चाहन्छु। विश यु अल द बेस्ट भन्न चाहन्छु। तपाईहरुको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र तपाईहरु दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति गर्दै जानुस्। हामीले ह्याट्स अफ गर्न चाहन्छौँ। तपाईहरु अगाडि बढ्नुस् भन्न चाहन्छौँ।
र काठमाडौँमा यति उत्कृष्ट परिकार जो अन्तर्राष्ट्रिय स्तरको छ, होम डेलिभरीको पनि उत्कृष्ट सेवा रहेछ र स्पेसली मैले यसको एउटा विशेषता के देखेँ भने यङ स्टारहरूले यसलाई सञ्चालन गर्नुभएको छ। म्युजिक फिल्डमा उहाँहरू जस्तो सिद्धहस्त व्यक्तित्वको सुमधुर कर्णप्रिय आवाजले यहाँका दर्शकहरू ग्राहकहरू पनि मन्त्रमुग्ध हुने अवसर पाउनु हुँदो रहेछ। म खुसी छु, आई एम सो ग्ल्याड र म तपाईँहरूलाई अलवेज बी ह्याप्पी पनि भन्न चाहन्छु। आउनुहोस्, खुसी हुनुहोस्, रमाउनुहोस्। जिन्दगीको मेन स्ट्रिम भनेको आँसु होइन हाँसो हो भन्ने कुरालाई मुगल रेस्टुरेन्टमा आएर तपाईँहरूले साकार बनाउनुहोस्। म तपाईँहरूलाई यही भन्न चाहन्छु। जति पनि मित्रहरूले यो सुनिरहनु भएको छ, दाजुभाइ दिदीबहिनीहरूले अनुभूति गरिरहनु भएको छ कि रेस्टुरेन्टमा जानु भनेको एउटा फ्यामिली कल्चर विकास गर्नु पनि हो। सेपरेट लाइफका मान्छेहरू पनि यहाँ आएर रमाउन सक्छन्, एक्लै हाँस्न सक्छन्, विथ फ्यामिली पनि आउन सक्छन्। तपाईँको रिलेसनलाई झन् सुमधुर बनाउने, मनसँग मन, मुटुसँग मुटु जोड्ने ठाउँ पनि रहेछ यस्तो राम्रो रेस्टुरेन्ट। त्यसकारण तपाईँहरू अगाडि बढ्नुहोस्। मुगल इम्पायर साँच्चै इम्पायर फैलाउँदै अगाडि बढोस् र अब 10 वर्षपछि भेट हुँदा मुगल यो देशको उत्कृष्ट चेन हो भन्ने मलाई अनुभूति होस्। त्यो खालको रिपोर्ट कार्ड हामी अदम्यताका साथ प्रतीक्षा गर्नेछौँ। यति भन्दै तपाईँहरूको उत्तरोत्तर प्रगति र यसको ओनरहरूको पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। मुगल इम्पायर मल्टिक्युसन रेस्टुरेन्टको अति नै सुन्दर रेस्टुरेन्टमा आएर तपाईँले आजको तपाईँको आगमन सँगसँगै सम्पूर्ण कस्टमरहरूको एउटा मनोभावना जगाइदिनु भएको छ, राम्रो गरिदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। मुगल इम्पायर भनेको एउटा इन्डियन क्युजन रेस्टुरेन्ट हो, जुन एउटा फुडहरू चाहिँ जुन अहिले हामीले नेपालमा लन्च गरेको फुडहरू चाहिँ इन्डियन फुडहरू भनेको जुनसुकै कन्ट्रीका कस्टमरहरूले पनि सजिलै खान सक्ने, वृद्धदेखि लिएर बच्चाहरूसम्म सबैलाई चाहिँ एउटा मनोरम वातावरणमा चाहिँ जस्तो म्युजिक कल्चरदेखि लिएर फ्यामिलीमा गेट टुगेदरदेखि लिएर बर्थडे सेलिब्रेसनदेखि लिएर क्याटरिङ सर्भिसदेखि लिएर होम डेलिभरीदेखि लिएर सम्पूर्ण सुविधाहरू मुगल इम्पायर मल्टिक्युसनबाट लिन सक्नुहुनेछ। सम्पूर्ण महानुभावहरूलाई हामीले बिहानको 11 बजेदेखि रातिको 2 बजेसम्म हामीले सेवा उपलब्ध गराउँदैछौँ। तपाईँहरूलाई कहिलेकाहीँ बिरामी परेको बेला हस्पिटलमा हुनुहुन्छ, कहिलेकाहीँ बाटोमा आउँदा आउँदै हामीलाई ढिलासम्मको लागि फुड चाहिन्छ भन्ने कुनै पनि त्यस्तो अप्सनमा हुनुहुन्छ भने त्यसको एकमात्र अप्सन भनेको मुगल इम्पायर मल्टिक्युसन रेस्टुरेन्ट हो। तपाईँहरूलाई तातो राम्रो र स्वादिष्ट खानाको लागि हामीले 3वटा आउटलेटहरूमा चाहिँ हामीले तपाईँहरूको सुविधाको लागि आउटलेटहरू चाहिँ हामीले विस्थापन गरेका छौँ। जस्तै हाम्रो लाजिमपाटमा एउटा आउटलेट छ भने एउटा जम्सिगिलमा छ, एउटा ठमेलमा छ। तपाईँहरूलाई सेवा र सुविधायुक्त कुनसुकै पनि आउटलेटबाट तपाईँले बिहान 11 बजेदेखि राति 2 बजेसम्म फुड खान सक्नुहुनेछ। तसर्थ तपाईँहरूलाई अब हामीले एउटा विदेशी लगानीबाट एउटा मान्छे आएर चाहिँ हामीले अहिले नेपालीहरूलाई यसो रोजगार दिइरहेछौँ। अहिले हाम्रो 3टा आउटलेटमा चाहिँ 60 जना स्टाफहरूले काम गर्नुहुन्छ, जुन हाम्रो नेपाली नै स्टाफहरू हुनुहुन्छ। Happy